फिल्म हलहरूको एउटै आशा के दर्शक तान्न सफल होला नि त यी मेन स्ट्रिमका चार स्टार कलाकारहरू पूजा शर्मा पल्सा अनमोल केसी र प्रदीप फर्काले यसबारेमा हामी विशेष चर्चा गर्नेछौँ दर्शक मित्र हाम्रो श्रीबुलाई अन्त्य समय र साथ दिनुहोला दर्शक मित्र कोरोना र लकडाउनले थिचरिएको नेपाली फिल्म उद्योग अहिले निकै नाजुक अवस्थामा पुगेको छ लकडाउनको करिब 9 महिनापछि हलहरू खुल्दैछन् तर कुनै फिल्म रिलिजको लागि तयार भने छैनन् यदि रिलिज भइहाल्यो भने पनि दर्शक हल जाने मुडमा भने छैनन् दर्शकलाई हलसम्म तान्ने बिग बजेटका फिल्म तत्काल प्रदर्शन हुने अवस्था पनि छैन यदि अवस्था सामान्य भएको खण्डमा पनि नेपाली फिल्म हेर्न दर्शक हलसम्म जानेमा अझै शङ्का छ यसै पनि वर्षमा 3-4 हिट फिल्म दिने उद्योग हो यो यदि हिन्दी फिल्म नहुने हो भने नेपाली मल्टिप्लेक्स हलहरू लगभग बन्द हुने स्थितिमा पुग्छन् दर्शकहरू अब प्रश्न यो उठ्छ कि यदि नेपाली हलहरू सञ्चालन भएको खण्डमा नेपाली फिल्म उद्योग कसले थान्ला यसको जवाब दिन सक्ने स्थितिमा अहिले कोही पनि छैन किनकि अवस्था सामान्य हुँदा पनि कसैले फिल्म उद्योग धानिदिएको थिएनन् अब पनि कसैले फिल्म उद्योग धान्ला भन्नु गलत साबित हुन सक्छ तर फिल्म उद्योगमा अहिले पनि नायिका पूजा शर्मा नायक अनमोल केसी नायक पल्सा र प्रदीप खड्काले नेपाली फिल्म उद्योग हाक्न सक्ने फिल्मी पण्डितहरूको दावी छ इनिसियल ओपनिङ दिन सक्ने स्टार्डम भएको कारण यी कलाकारमाथि हलवालादेखि निर्माताहरूको पनि ठुलो विश्वास रहेको बताइन्छ स्टारडमकै भरमा हलसम्म दर्शक तान्ने कलाकारको रूपमा उनीहरूलाई हेरिन्छ 9 महिनादेखि ठप्प हलमा दर्शकको चलपल बढाउन पनि स्टार भ्यालु भएकै कलाकार चाहिने हलवालाको भनाइ रहेको कारण तिनै कलाकारहरूमाथि अब नेपाली हल जोगाउने जिम्मेवारी आइपरेको छ अब हेर्न बाँकी छ कि स्टारडम भएका पल प्रदीप अनमोल र पूजाले नेपाली फिल्म हलहरूमा कतिको दर्शक तान्ने हुन् अहिले हलवालाहरूको नजर पूजा र आकाशको सम्हालिन्छ कहिले मन पल्साको म यस्तो गीत गाउँछु 2 हृदयभरि र अनमोल सिकै मेरो हजुर 4 साथमा प्रदीप खड्काको प्रेम गीत 3 रहेको छ अब नेपाली फिल्म उद्योग चलायमान बनाउने फिल्म यिनी रहेको हलवालाको विश्वास रहेको छ दर्शकहरू तपाईँहरू भने के भन्न चाहनुहुन्छ यी स्टारहरूको बारेमा र तपाईँहरूको फेभरेट कलाकार को हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला धन्यवाद